हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ सामाजिक सञ्जाल भन्नाले के बुझ्नुहुन्छ सामाजिक सञ्जालमा सरकारी निकायको सहभागिता किन आवश्यक छ विश्लेषण गर्नुहोस् यो भिडियो लोकसेवा अन्तर्गत दिइने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ भने ब्याङ्किङ एक्जामिनेसनको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ र आज हामीले यो सोसियल मिडियाको बारेमा डिटेल्समा चर्चा गर्नेछौँ र बुदागत रूपमा पनि यसको बारेमा छलफल गर्नेछौँ ल त ढिलो नगरी सामाजिक सञ्जालको बारेमा छलफल गरौँ सामाजिक सञ्जाल एक डिजिटल प्लेटफर्म हो जसको माध्यमबाट धेरै मानिस बीच सम्पर्क स्थापित भई सूचना आदान प्रदान गर्न सहज हुन्छ यसबाट सूचना तथा सञ्चार सम्बन्धी कार्यलाई र प्रभावकारी ढङ्गले सम्पादन गर्न सकिन्छ संसारको जुन कुनै स्थानबाट मानिसहरू आबद्ध भई प्रत्यक्ष कुराकानी गर्न आफ्ना विचार राख्न र गतिविधिबारे जानकारी लिन सकिन्छ फेसबुक ट्विटर भाइबर टिकटक युट्युब जस्ता सामाजिक सञ्जाल एप मार्फत कम्प्युटर वा मोबाइलबाट इन्टरनेटको सहायतामा सामाजिक सञ्जालमा आबद्ध हुन सकिन्छ विश्वमा जस्तै नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ सरकारी कार्यालयहरू समेत सामाजिक सञ्जालमा सहभागी हुने क्रम बढेर गएको छ यो त थियो सामाजिक सञ्जालको परिभाषा अब हेरौँ सामाजिक सञ्जालमा सरकारी निकायको सहभागिताको आवश्यकताको बारेमा करिब त्रिहत्तर प्रतिशत घर परिवारसँग स्मार्ट मोबाइल फोन रहे रहेको र इन्टरनेट सेवाको पहुँच ग्रामीण भेगसम्म पुगेकाले आम नागरिकलाई सरकारी कार्यालयमा डिजिटल पहुँच दिनलाई डिजिटल शासनको अवधारणालाई मूर्त रूप दिन, दिन आ, सामाजिक सञ्जालको आवश्यकता सरकारी निकायमा रहेको छ करिब बाह्र लाख मानिस अक्सर विदेशमा बसोबास गर्ने गरेकाले सरकारी निकायका गतिविधिलाई मुलुक बाहिर रहे रहने नागरिकसम्म समेत पहुँच दिलाउन सुसूचित हुन पाउने नागरिक, सम्मा नागरिक अधिकारको सम्मान र संरक्षण गर्न सार्वजनिक महत्त्वका विषयमा आम नागरिक नागरिकबीच डिजिटल बहस चलाउन यस्तै गरी सामाजिक सञ्जालमा सरकारी निकायको सहभागिताको आवश्यकताहरूमा आवश्यकताको बारेमा छलफल गर्दैछौँ र अर्को रहेको छ सरकारी नीति कार्यक्रम र सेवा प्रवाहमा नागरिकको सहज पहुँच दिलाउन नागरिक सचेतना र सहभागिता अभिवृद्धि गर्न नागरिकसँग दोहोरो सम्वाद स्थापित गरी सरकारप्रतिको विश्वास अभिवृद्धि गर्न जनगुनासाहरूको शीघ्र सम्बोधन गर्न सरकारी निकायको जनतासँगको सम्वाद मजबुत बनाउन र शासकीय पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न यी सम्पूर्ण बुदाहरू चाहिँ हामीले आवश्यकताको रूपमा हेऱ्यौँ सामा सरकारी निकायहरूमा चाहिँ सामाजिक सञ्जालको आवश्यकता यी सम्पूर्ण कुराहरूले गर्दा पर्दछ एउटा जनतासँग जोडिएर राख्नको लागि सामाजिक सञ्जालले सरकारी निकायले सरकारी निकायमा सामाजिक सञ्जालको आवश्यकता पर्दछ आजभोलि सामाजिक सञ्जालको कारणले गर्दा सम्पूर्ण सरकारी निकायमा भएका काम कारबाहीहरूलाई मजाले जन जनताहरूले प्रत्यक्ष रूपमा पारदर्शी ढङ्गले अवलोकन गर्न पाउने र कुनै पनि खालका गुनासाहरू भए सिधै सम्बोधन गर्न पाउने गरेकाले सामाजिक सञ्जालको महत्त्व दिनानुदिन बढ्दैछ भने सरकारी निकायहरूमा पनि यसको आवश्यकता बढेको देखिन्छ दिनानुदिन त्यसैले गर्दा सामाजिक सञ्जालको उचित र सही सही सदुपयोग कार्यालयमा भयो भनेदेखि सरकारी निकायहरूको उत्तर अब उत्तर उन्नति गर्नको साथसाथै सरकारी निकायहरूको काम कारोबाहीहरू पनि राम्रोसँग सम्पन्न हुने देखिन्छ अब यसको समरी हेरौँ अन्त्यमा सामाजिक सञ्जाल प्रयोगमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै आम नागरिकलाई शासकीय प्रबन्धको प्रमुख हिस्सेदारका रूपमा स्थापित गर्न समेत सरकारी निकायहरू सामाजिक सञ्जालमा जोडिन आवश्यक छ नागरिकबाट बढी रुचाइएका सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रयोग गर्दै सरकारी निकायहरूले आफ्ना काम कारवाहीलाई खुला रूपमा जनसमक्ष ल्याउन सामाजिक सञ्जाल प्रभावकारी माध्यम बन्न सक्दछ सामाजिक सञ्जाल प्रयोग गर्दाका जोखिम पक्षहरू पनि उत्तिकै विश्लेषण गरी चनाखो बनेर सरकारी निकायहरूले सामाजिक सञ्जालको प्रयोग गर्नुपर्दछ यसरी आज हामीले यस भिडियोमा सामाजिक सञ्जाल अर्थात् सोसियल मिडियाको बारेमा छलफल गऱ्यौँ र यो प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न पनि रहेको छ र छलफलको विषयको टपिक पनि हो यो आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला धन्यवाद